को मर्ने बेला आइहाले उसले के म मर्नुभन्दा अगाडि के छ आफ्नो छोराहरूमा यो सबै सम्पत्ति डिभाइड गरिदिन्छु। त्यो मान्छेको हातमा 17 वटा गाई छ, 17। हाउ मेनी काउज आर देयर? 17। उसले के भन्यो, यो जो 17 वटा गाई छ यसको आधी गाई जो छ म जेठालाई दिन्छु, 1/3 जो छ माइलालाई दिन्छु, रहेको दुईटा गाई के छ म कान्छालाई दिन्छु, किन कान्छाले यङ छ, दुईटा गाई हुँदा पनि बढाउन सक्छ। So how you can divide? 17 cows are there. जेठा छोराले 1/2 पाउनु पर्यो, माइलाले 1/3 पाउनु पर्यो, और रहेको दुईटा के छ कान्छाले हुनु पर्यो। How you can divide? See the problem. यस्तो लाग्छ कि सल्भै हुन सक्दैन, बट हामीले हरेस खानु हुँदैन। We have to creativity. हाम्रोमा क्रिएटिभिटी हुनु पर्यो, थिङ्क गर्नु पर्यो। अब कसरी डिभाइड हुन्छ भन्नुस् त? Can anybody tell me? हैन त गाई त 17 बाट चाहिँ काट्नु भएन नि फेरि गाईलाई। अब जेठालाई आधी दिनु पर्यो नि, 17 को आधी। How you can do it? It's a problem. हाम्रो लाइफमा यस्तै प्रब्लम आउँछ और हामीले के बुझ्छौँ हामी सल्भ गर्न सक्दैन। बट every problem has its own solution. म भन्नु? यस सर। अब हेर्नुहोस्, अब त्यो 17 वटा गाई छ, त्यसमा हामी के गर्छौँ? 17 वटा गाई छ, एउटा गाई म घरबाट बोकेर ल्याउँछु। गाई कति पुग्यो? 18 को आधी कति हुन्छ? 9। 18 को 1/3 कति हुन्छ? 6। 18 को 1/3 6 हुन्छ। 9 छ 15, दुईटा रह्यो, दुईटा कान्छालाई दिए, मैले आफ्नो गाई बोका फेरि घरतिर फर्क्यो। Problem is solved. You got my point? So never get frustrated from the problems. You must have the problem solving attitude. Especially in BC chemist peoples, हामी के problem रा पुरै भाग्छु, भाग्नु हुँदैन, समात्नु पर्छ and solve गर्नु पर्छ। So these are the things I told. Now अलिकति स्किल को बारेमा भन्दाखेरि हाम्रोमा थुप्रो स्किम्सहरु छ स्किल डेभलपमेन्ट को, लङ टर्म को पनि छ, सर्ट टर्म को पनि छ। लङ टर्म कोर्सेस हाम्रो कहाँ हुन्छ? आईटीआईस मा हुन्छ। दिस कोर्सेस आर 1 year और 2 years को छ, जसमा कोर्सेसहरु हुन्छ तपाईको कम्प्युटर का हुन्छ, कोपा भनिन्छ, कम्प्युटर अपरेटर एन्ड प्रोग्रामिङ छ, डेस्कटप पब्लिकेसन को छ, ड्राफ्टमैन सिभिल छ, इलेक्ट्रिशियन छ, फिटर छ। इलेक्ट्रिशियन एन्ड फिटर आर द मोस्ट डिमान्डेड। उनीहरुको कोर्स कम्प्लिट नभएका दे विल बी अब्जर्ब्ड इन द जब्स। ऑल फार्मा कंपनी दे विल टेक इन द जब्स। जुन दिन इक्जाम सक्छ उसको नेक्स्ट डे प्लेसमेन्ट हुन्छ, कम्पनीले लगिहाल्छ। एन्ड वी हेभ द इन्फर्मेसन टेक्नोलोजी कोर्सेस छ, मसिन को छ, प्लम्बर को छ, सेक्रेटरियल प्र्याक्टिस छ, स्टेनोग्राफर छ, वेल्डर छ, फेसन डिजाइनिङ छ, रेफ्रिजरेटर ट्रेनिङ छ, मसिनिस्ट छ। These are the long-term courses of 1 year or 2 year which are going on the ITIs. And the certificate is provided by the Government of India through a board. Like CBSE board, we have one board that is called the NCVT, National Council of Vocational Education and Training. They provide the certificate, and this certificate will be given preference for providing you passport as well as. And you can get the job all over the world. In the same way, हाम्रोमा सर्ट टर्म कोर्सेसहरु पनि हुन्छ, जसलाई हामीले भन्छ DDU-GKY, दीनदयाल उपाध्याय ग्रामीण कौशल योजना, प्रधानमन्त्री कौशल विकास योजना, RCT, Rural Self Employment and Training, RPL, Recognition of Prior Learning, then we have NAPS, National Apprenticeship Program, then MCC, अघि म्याडमले भन्दै हुनुहुन्छ, डाक्टर म्याडमले भन्नु कि म्याडमहरुमा काउन्सिलिङ छ, त्यस्तो प्रकारले हाम्रोमा करियरको लागि काउन्सिलिङ छ, मोडल करियर काउन्सिलिङ। We have 3 model career counseling, one in the खादी भवन, खादी भवन को ग्राउन्ड फ्लोर में मोडल करियर काउन्सिलिङ, one in SICB कार फ्याक्टर, and one in the गभर्नमेन्ट लाइब्रेरी स्कूल मानेबुङ देन्ताम। जतिजना तपाईं ग्रेजुएटहरु हुनुहुन्छ, just go to the model career counseling with your all documents and photographs, give to them, they will upload on the portal, NCS portal, National Career Service. After uploading on the portal, when any company want that particular job, they will have the online interview and they will provide the job. But one thing that don't change your mobile number. तपाईले के गर्नु छ, मोबाइल नम्बर चेन्ज गरिदिनु छ, काम सकिहाल्छ। अब तपाईको जीएफ को साथ प्रब्लम हुन्छ, you change the mobile number. That should not be done. So I request all the graduates,
क्लास 10 पास 12 पास 8 पास तपाईँको जति पनि छिमेकीहरू हुन्छ साथीहरू उनीहरूले भन्नुहोस् के खादी भवनमा जानु या एसआरसिबी कारफेक्टारमा या मानेबुङ देन्ताममा just give her all documents with photograph. They will scan it, upload on the NCS portal, and whenever any suitable company wants your job, they will call you back, have the interview on the phone, and they will provide the job. That is the easiest way for forming your careers. त्यहाँ गर्नु सक्नुहुन्छ। अब इसमा पनि अरू कोर्सेसहरू छ जस्तो कि तपाईको DDGKY-मा DDGKY-मा कोर्सेसहरू तपाईको छ जस्तो फर एक्जाम्पल ब्युटी एन्ड वेलनेस छ। द्याट इज द मोस्ट डिमान्डेड ब्युटी एन्ड वेलनेस। त्यसमा पनि चाहिँ हाम्रो कुनै पनि नानी बस्नु सक्दैन। I think more than 4,000 beautician and wellness students are working outside our state, and they are earning a lot of money. उनीहरूले 8 पास छ 9 पास छ 10 पास छ तर के छ फ्लाइटबाट आउँदैछ फ्लाइटबाट जाँदैछ। हामी चाहिँ गभर्मेन्टको पैसाले फ्लाइटमा जान्छौँ आफ्नो पैसामा आउँदैछ। हामी यति पढ्दा पनि के गर्नु सकेन त्यति नै हो। डेप्युटी डाक्टर लगाए बसेस त्यति नै हो। But they are 7 and 8 and they have earned a lot of money. पुणेमा छ सोहम कोर वेलनेस मुम्बईमा छ जबलपुरमा छ so many and they are still calling us back. And हाम्रो डिपार्टमेन्ट सिस्टम के छ wherever you have been appointed हाम्रो अफिसर टाइम टु टाइममा त्यो कम्पनीहरुमा जान्छ तपाईहरुको हेर्छ what is your working condition, what are the problems are there. तर जान्दाखेरि यो प्रब्लम हुन्छ सर भात पाउँदैन सर यो पाउँदैन सर गरम बेसी हुन्छ सर यस्तो छ सर राति 9 बजे भन्दा बाहिर जानु दिँदैन because they provide security to you. त्यस्तो प्रकार प्रब्लम छ। त्यस्तो प्रकारले PMKY मा पनि छ कोर्सेसहरु छ and all these courses are NSQF National Skill Qualification Framework जस्तो NCERT को सिलेबस हुन्छ त्यस्तो प्रकारले हाम्रो NSQF को सिलेबस हुन्छ। and our certificate are having 1 year of insurance। जो हाम्रो सर्टिफिकेट इस्यु गर्छ सर्टिफिकेट इस्यु गर्नुकै बित्तिकै तपाईको 1 सालको इन्स्योरेन्स पनि हुन्छ। so if anybody wants to do this skill development you can come to our department and we will able to help you। Another is that one thing I want to say to all of you that this is the problem there। now see when you are getting any education चाहे तपाईको academic हो चाहे technical हो चाहे non technical हो you should be very well versed। you should be very well versed in your skill। and skill कसरी प्रकार हुन सक्छ skill कस्तो हुन सकिन्छ उसको लागि पनि म एउटा स्टोरी भन्दिन्छु तपाईहरुलाई। किनकि एकाडेमिकली भन्दाखेरि तपाईहरुले बुझ्नु हुन्न स्किल भन्नेको के छ पर्फेक्सन भन्नेको के हुन्छ। पर्फेक्सन भन्नुको म एउटा कहानी एउटा स्टोरी तपाईहरुको अगाडि भन्छु। आर यु फिलिङ बोरिङ? तपाईहरुको म एज डबल छ तर के छ हार्ट 18 कोइ छ। डोन्ट वरी योर हार्ट एन्ड माइ हार्ट आर 18 इयर्स को एज को छ। एज डबल होला या 2.5 टाइम्स होला बट थिंकिङ लाइक सेम। म तपाईहरुको साथमा काम गर्छु यङ पिपल साथ काम गर्दा गर्दा हामी पनि के छ यङ जस्तै देखिन्छ। खाली यो छप्पर रंगेको हो but other things are very good। now see see now how you have to obtain your skill। चाहे तपाईको एकेडेमिक स्किल हो चाहे तपाईको टेक्निकल चाहे नन टेक्निकल स्किल कसरी हुनुपर्छ you should perfect in your skill and how you can perfect skill just I am saying a story to you in front of you। एउटा गाउँमा बुढाबुढी हुनुहुन्थ्यो। बुढाको नाम थियो क्रूर सिंह और मिसेसको नाम थियो अप्ठारो डोमा। you just see and they're living very happily। गाउँ उसको घरमा गाउँभरि पुरा हल्ला थियो कि दुई जनामा कहिले पनि झगडा हुँदैन खाली त्यो घरबाट के छ हाँसेकै कुरा हुन्छ खाली हाँसी बस्छ मान्छेहरु छक्क पर्छ। बुढाबुढीमा त अलिकति डिस्कसन हुन्छ नि कोही बेला के छ मन दुख्छ पनि तर के छ उनीहरु खाली हाँसेकै कुरा हुन्छ। एभ्री टाइम आधी घण्टामा 15 मिनेट के छ हाँस्दै गरेकै कुरा हेर्छ। त्यहाँदेखि जब बुढाको एज 89 पुग्यो उले कोर्टमा नालिस गर्यो कि मलाई मेरो मिसेसबाट डिभोर्स चाहियो। जज पनि छक्क पर्नु भयो। अरे तपाईहरुको गाउँमा त्यत्रो राम्रो कुरा छ तपाईहरु कहिले झगडा पर्नु हुन्न कहिले डिस्कसन हुँदैन सधैँ हाँसी बस्नुहुन्छ अहिले 89 को एजमा तपाईले किन डिभोर्स मागेको? उले भने क्रूर सिंहले भने हजुर मेरो हाम्रो पनि डिस्कसन हुन्छ हाम्रो पनि झगडा पर्छ झगडा पर्दा उले मेरो कुरा मान्दैन म उसको कुरा मान्दैन। जब म उसको कुरा मान्दैन उसले के छ बेलनले हिर्काउँछ। बेलनले हिर्काउँदा के छ सिधा मेरो नाकमा लागेपछि उ हाँस्छ नाकमा लागेको छैन त म हाँस्छु। तर सर अब 89 इयर्स पुग्दाखेरि सर के छ
अहिले उसको बेलेट मिसी हुँदैन, म हाँस्नै पाउँदैन, सधैँबाट नाकमै ठोक्छ. That is her practice. That is her practice. So when you get any qualification, if you are MA in English, you must be well versed. If you are having any education in skill, you will be well versed. Your perfection should be right to the point. And you will, and I'm sure, I'm guaranteeing you that when your perfection will be like Avtaro Doma, you will never fail in your life. Always you will succeed. Always you will succeed. Nobody is going to challenge you. Wherever you are working, any department, whether in the government or private sector, when your skill is very perfect, your demand will be very, very high. Very, very high. कतिवटा डिपार्टमेन्टमा हामी हेर्छौँ कि त्यो सर नहुँदाखेरि डिपार्टमेन्टको कामै नै हुँदैन. त्यही सरले खोज्छ, त्यो सरलाई याद होला, यो प्रब्लम त्यो सरलाई भनौँ, त्यो सरले गरिहाल्छ, आफै बस्छ. So not like that. So whenever you got an opportunity to do any job, either in government or either in the private, your practice should be like, your perfection should be like Avtaro Doma. Please remember it. So my dear friends, the future is lying in your hands. You all know that. And now in this situation, our young peoples are going through various phases. Your transition period, it is our fast changing. Madam, social media, digital information is so much going on. So you are changing so much fast. You have to adapt. जुनै पनि काममा जाँदाखेरि एक वर्ष 2 वर्ष लाग्छ, but when you have the adaptability, you will succeed in that particular profession. So with this, I would like to end my deliberation. If you are having any question, please feel free to ask any questions related to your life or anything. म कोशिश गर्छु कतिसम्म तपाईहरुको म के छ रेस्पोन्स दिन सक्छु. Any questions please? Yes sir. Yes, sir, the minimum qualification starts from class 5. For example, in organic farming or horticulture, it starts from 5 to then 8, then 10, 12 and graduation. Suppose if you want to do this one, what we call management secretary, you must be graduate. And if you want to do this one, air hostess, you must be graduate. For others, class 10 and 12 also. For hospitality and tourism, class 10 is applicable. Retail sales associate, hospitality and tourism, beauty and wellness, class 8 is there. For fitter and trainer, class 10 is there. And in agriculture sector is 5. And your age should be 18 to 35 years. And so many jobs are going on. We have the center in this forest colony for DDU-GKY, courses is going on. We have center in the car factor, DDU-GKY. We have in the Jurassic Park, and we have 13 library schools are there. The courses are going on. All things are available on our website. And if you want any queries, you just visit our Model Career Counseling Center, or you can come to our office also. We are always ready to help you. This is the only department we say that भाइ आउनुस् हामी तपाईले काम दिन्छौं. Our department जाँदा के छ? No vacancy, no vacancy, no vacancy. Please come to us. We will provide you job. This we guaranteed. But how you will long last in your job is depend upon you. Any other question, please, sir? Very right question. Thank you, sir. म त यहाँबाट हजुरबाट सुन्नु क्वेशन जान्दैन, सरले भन्नु भएको छ. All our training are free of cost. Not a single pie you have to deposit. For example, in DDU-GKY, you will get all the facility, even residential. हामीले तपाईले 3 महिना कोर्समा 3 महिनासम्म 6 महिनाको कोर्समा 6 महिनासम्म हस्टेल राख्छौ. खाना साना भात सात सबै दिन्छौ. टाइममा मासु पनि पाउनुहुन्छ, अन्डा पनि पाउनुहुन्छ. But training is very very rigorous. सर मेरो घरमा कोही बिमार भए म जान्छु, बजारमा घुम्न पाउँदैन. Very very rigorous. Because we have to provide your training like Avtaro Doma. So because of that reason, we don't give the permission. And all trainings are free. You don't have any pay any fees. Any other?
Sit down, thank you. डिग्री को साथ में के चा स्किल पनि चाहिन्छ because why now the skill is more important but skill can be only built on a proper foundation. If you have graduation plus skill then chances are that you will rise very fast. Any other? Bro, no questions? Okay. Thank you very much. Thank you, sir. Thank you, Dr. Yadav. Skill, जुन चाहिँ अब हाम्रो जुन चाहिँ ट्रेन्ड छ आई फिल जब हाम्रो क्लास 12 सकेपछि या क्लास 10 सकेपछि चाहिँ हाम्रो के गर्छ कुन चाहिँ स्ट्रिम पढ्ने या कुन चाहिँ कलेज या वाट काइन्ड अफ उसमा पर्स्यु गर्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ म्याक्सिमम हामीले के देख्छौँ मेरो साथी जहाँ जान्छ म त्यहीँ जान्छु है इज गोइङ देयर सो आई विल गो देयर कहिले पनि कन्सिडर गर्दा कि मतलब यसको एट द एन्ड हामीले आफ्नो आफ्नो इन्ट्रेस्ट त्यो सब छोडेर हामी के छ आफ्नो साथीपट्टि जान्छ है सो यु सुड डु द्याट होइन यु निड टु भेरी फोकस्ड है एउटा कुनै पनि सरले भन्नुभएको जस्तो एउटा कुनै पनि प्रोफेसन चोइस गरेपछि एउटा पार्ट लिएपछि अर्को पार्टलाई हामीले छोड्नै सक्नुपर्छ है प्रोफेसन र एउटा हाम्रो के भन्छ लभ लाइफ हुन्छ नि एकपट्टि गएपछि अर्को छोड्नु कर पर्छ क्या त्यो होइन एउटा छानेपछि एउटा खुसीको पट्टि गएपछि अर्को छोड्नेको गम पनि हामीले मनमा राख्नु सक्नुपर्छ राइट एनिवेज अन्त वी निड टु बी भेरी फोकस्ड एन्ड perfection should be like our अप्ठ्यारो डोमा right sir right and regarding this problem solving एउटा सानो short story पनि हैन that stress है that glass of water if it is a glass of water and if you hold it if you hold it for a second and drop it no problem if you hold it for a minute also there is no problem I think if you hold it for an hour you'll start paining here right हुन्छ अलिअलि दुख्नु थाल्छ नि and if you hold it for a whole day 24 hours भने चाहिँ this muscle will numb and like एकदमै बेसी प्रब्लम हुन्छ हैन दुख्छ या के हुन्छ it is just like a stress if stress आयो try to face it try to solve it if you cannot then just let it go तर त्यही स्ट्रेसलाई सोचिरह्यो सम्झिरह्यो रातभर त्यही सम्झिरह्यो भने के हुन्छ त्यसले अनदर प्रब्लम क्रिएट गर्छ सो ट्राई टु solve it by yourself, right? Not running away from it, but facing it. All right? Now, again, for the last time, I would like to request our SNO ma'am on the stage to present a token of appreciation to our respected Dr. Yadav for his wonderful presentation. फेरि मैले है यहाँ हुनु त मेरो बोल्ने समय सकिसकेको छ तर पनि फेरि उहाँलाई एकताल सानो एउटा मौका छोपेर फेरि तपाईहरुसँग बोल्दैछु यहाँ अघि एकजना नानीले है सोध्नुभयो त्यो क्वेशन बहुत मलाई खतमा लाग्यो तपाईले सोध्नुभयो कि लाइक डिग्री इम्पोर्टेन्ट हो कि स्किल इम्पोर्टेन्ट हो भनेर द्याट्स अ भेरी गुड क्वेशन एन्ड आई फिल द्याट अब तपाईहरुलाई डिग्री भनेको के हुनुहुन्छ तपाईले ग्रेजुएसन गर्नुहुन्छ द्याट इज अ डिग्री है तपाई मेडिकलपट्टि गएर तपाईले मेडिकलमा गर्नुभयो भने तपाईले एउटा डिग्री होल्ड गर्नुहुन्छ पोस्ट ग्रेजुएट हुनुभयो भने तपाईले एउटा डिग्री होल्ड गर्नुहुन्छ है इन्जिनियरिङ गर्नुभयो भने तपाईले डिग्री नै होल्ड गर्नुहुन्छ बट त्यहाँ तपाईले डिग्री होल्ड गरेर तपाईले डिग्री पाउनुभयो बट अब इफ यु आर अ डक्टर
तपाईँले डक्टर मेडिकलपट्टि गएर तपाईँ डक्टर हुनुभयो है र त्यसको लागि तपाईँले डिग्री होल्ड गर्नुभयो डक्टर बट यु नो यु जस्ट कान्ट बी अ डक्टर नो यु हेभ टु बी अ भेरी गुड डक्टर है सो तपाईँले किनभने डक्टरको के हो डक्टरलाई हामीले नेक्स्ट टु गड मानिन्छ बिकज दे आर लाइफ सेभर्स राइट सो बट इन अर्डर टु बी अ गुड डक्टर you need that skill, no? So if you don't have that skill, how can you be a good doctor? जस्तो आज हामीमा आज है नेसनल अवार्डी नरेश छेत्री भाइ हुनुहुन्छ है सो हि इज अ यु नो लाइक अक्लेम्ड पब्लिक स्पिकर हो है तर उहाँको पब्लिक स्पिकर जुन चाहिँ हुनुहुन्छ उहाँले जुन चाहिँ यहाँ पब्लिक स्पिकिङ गर्नुहुन्छ फर द्याट उहाँलाई के चाहिएको हुन्छ सबसे ठुलो skill, right? So if he doesn't have a skill, how can you become a good public speaker? So त्यसले गर्दाखेरि चाहिँ you know like degree is important, है तर तपाईको डिग्री साथसाथै स्किल इज भेरी इम्पोर्टेन्ट सो जहाँ तपाईहरूले मौका पाउनुहुन्छ है अहिलेको किनभने नानीहरूलाई अहिलेको हामीले हाम्रै नानीहरूलाई पनि स्कुल्समा पठाउँदाखेरि हामी के भन्छौँ more than degree, you know, more than त्यो तपाईको bookish knowledge and all, है skill is important नि so that's why you know like social emotional skills हरु भन्छ नि किनभने तपाईको bookish knowledge मा मात्रै गएर if you don't have that adequate skill है to deal with the society है भनेपछि तपाईले त कहीँ पनि सक्सेस नै हुँदैन नि so in order to become successful you need that skill okay. So I feel that way. I don't know if I'm right or wrong, but I feel that, you know, skill is very important in order to become a good engineer, in order to become a good doctor, in order to become a good teacher, in order to become a good officer, you know, skill is important. So thank you very much. Now we came to an end of this program. So before we end, हाम्रो NSS volunteer नै सबैजना हो so NSS song लाई हामी यहाँ बजाउनेछौँ so all are requested to stand up for a while and then we'll end up the program. अलिक लामो छ नानीहरूले याद छ भने आफै सँगसँगै गाउँदा हुन्छ समाज के लिए उठे उठे जगेश्वर राष्ट्र के लिए जगे जगे स्वयं सजे वसुंधरा संवार दे स्वयं सजे वसुंधरा संवार दे हम उठे उठे गजब हमारे संग साथियों सब बढ़ेंगे अपने आप साथियों ज़मीन पे आसमान को उतार दे ज़मीन पे आसमान को उतार दे सजे वसुंधरा संवार दे सजे वसुंधरा संवार दे ज्ञान को प्रचार दे प्रसार दे
एक नई कतार दे, तरक्कियों की एक नई कतार दे, स्वयं सजीव सुंदरा सवार दे, स्वयं सजीव सुंदरा सवार दे। ये जाति धर्म बोलियां बने शूल राह की, बढ़ाए मेल प्रेम की अखंडता की चाह की, सद्भावना से ये चमन निखार दे, सद्भावना से ये चमन निखार दे, स्वयं सजीव सुंदरा सवार दे, स्वयं सजीव सुंदरा सवार दे। समाज के लिए उठे, जगे स्वराष्ट्र के लिए जगे, स्वयं सजीव सुंदरा सवार दे, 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 स्वयं सजीव सुंदरा सवार दे। Thank you. Let's have a NSS clap once again. 1, 2, 3.